जापानमा अप्रिल 8 गतेबाट लागू हुने गरी गरिएको आपतकालीन घोषणापछिको दृश्य हो यो। आपतकालीन घोषणा गरिए तापनि विदेशमा जस्तो बाध्यकारी नियम यहाँ लागू नभएकोले केही व्यापार व्यवसायलाई छोडेर बाँकी सबै कार्य नियमित जस्तो चलेको पाइन्छ। यो तस्विर हेर्नुहोस् मानिसहरूको भिडभाड। टोकियोको खाचिदोकी स्टेसनको हो यो अप्रिल 8 को बिहान सबैजना अफिस कामको लागि जाँदै गरेको दृश्य हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर यो फोटो चाहिँ टोकियोको नाकानो स्टेसनको फोटो हो। यहाँ मानिसहरू ट्रेन स्टेसनमा ट्रेनबाट झरेर आफ्नो अफिसमा जाँदै गरेको दृश्य तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। मान्छेको भिडभाड यस्तो छ। त्यस्तै यो तस्विर पनि खाचिदोकी स्टेसनको हो। आपतकालीन घोषणा गरिए तापनि बाध्यकारी नियम लागू नभएकोले सबैले आआफ्नो कम्पनी व्यवसायहरू चाहिँ जारी राखेको छन्। आपतकालीन घोषणा गरिए तापनि पहिला जस्तै मानिसहरू ट्रेनभित्र खाँदाखाँद गरेर चढेको तपाईँहरूले यो दृश्यमा देख्न सक्नुहुनेछ। आपतकालीन घोषणा गरिएको ओसाका प्रिफेक्चरमा पनि ओसाका स्टेसन अगाडि मानिसहरूको भिडभाड तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ। यो आपतकालीन घोषणा गर्नुभन्दा पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ, खासै परिवर्तन छैन। 5-10% भन्दा बढी परिवर्तन भएको देखिँदैन दे।